रेडियो सान्वी 96.4। रेडियो सान्वी 96.4 मेगाहर्जमा यो हो दैनिक सन्ध्याकालीन प्रस्तुति, जहाँ हुन्छ विविध समसामयिक विषयमा चर्चा परिचर्चा। कार्यक्रम समय संवाद। अन्याय अनि अत्याचार कहिलेसम्म? अन्याय अनि अत्याचार कहिलेसम्म? जातीयताकै नाममा काटमार कहिलेसम्म? कुकुर चुलोकै छेउमा अनि मान्छे ढोका बाहिर। अन्याय अनि अत्याचार कहिलेसम्म? जातीयताकै नाममा काटमार कहिलेसम्म? कुकुर चुलोकै छेउमा अनि मान्छे ढोका बाहिर। पशुभन्दा पनि तल्लो व्यवहार कहिलेसम्म? पशुभन्दा पनि तल्लो व्यवहार कहिलेसम्म? नमस्कार, कार्यक्रम समय संवादको साथमा आज पनि उपस्थित भइसकेको छु म कार्यक्रम प्रस्तोता सूर्यनारायण विक। हजुर, कार्यक्रम समय संवाद रेडियो सान्वी 96.4 मेगाहर्जको दैनिक सन्ध्याकालीन प्रस्तुति हो। यहाँहरूले रेडियो सान्वी 96.4 मेगाहर्जको एफएम ब्यान्ड र रेडियो सान्वीको अफिसियल फेसबुक पेज मार्फत हरेक दिन बेलुकी 7 बजेदेखि 8 बजेसम्म लाइभ सुन्न सक्नुहुन्छ। कार्यक्रम समय संवादमा हामी समसामयिक विषयवस्तुहरूमा सम्बन्धित व्यक्तित्वसँग संवाद गर्छौँ र सार्थक संवादबाट समाधान खोज्ने प्रयास पनि गर्छौँ। हजुर, मैले अगाडि कार्यक्रमको सुरुवातमा एउटा मुक्तक वाचन गरेँ, त्यसबाट तपाईँले बुझिसक्नु भएको होला आज हामी कुन विषयमा कुराकानी गर्छौँ भनेर। पक्कै पनि अहिलेको परिवेशमा जतिसुकै अवस्था फेरिए पनि व्यवस्था फेरिन सकिराखेको छैन, व्यवस्था फेरिए पनि अवस्था फेरिन सकेको छैन र अहिलेको परिवेशमा दलितहरूलाई चाहिँ अझ पनि दलितलाई मान्छे नठान्ने व्यवहार पनि कतिपय ठाउँमा भइराखेको छ। राज्यकै संयन्त्रबाट पनि दलितहरूलाई अवहेलना र घृणित गरिराखेका अवस्था पनि थुप्रै छन्। पछिल्लो समय त अझ दलितमाथि श्रृङ्खलाबद्ध रूपमा एकदमै अवहेलना र विभेद गर्ने तरिकाहरू एकदमै बढ्दो क्रममा पनि छ। खास गरी हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। यसका साथै आज भर्खरै राष्ट्रिय दलित पत्रकार सङ्घको भर्चुअल बैठक पनि सम्पन्न भएको छ। केन्द्रीय र प्रादेशिक तथा जिल्ला स्तरका प्रतिनिधिसँग पदाधिकारीहरूसँग छलफल पनि भएको छ। खास गरी आज हामी यसै विषयमा केन्द्रित रहेर पनि कुराकानी गर्नेछौँ। यसको लागि अहिले हाम्रो टेलिफोन सम्पर्कमा प्रत्यक्ष हुनुहुन्छ पूर्व सभासद एवं राष्ट्रिय दलित पत्रकार सङ्घका केन्द्रीय अध्यक्ष विनोद पहाडीजी हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। उहाँलाई स्वागत गर्छु। हजुर अध्यक्षजी, यहाँलाई कार्यक्रम समय संवादमा हार्दिक स्वागत छ। धन्यवाद। आज भर्खरै यहाँहरूको भर्चुअल बैठक पनि सम्पन्न भएको छ। खास गरी कसरी के भयो त्यो बैठकको निष्कर्ष अलिकति सुनाइदिनुहोस् न सुरुमा। खास गरी राष्ट्रिय दलित पत्रकार सङ्घ नेपालका युगौँदेखि जातीय उत्पीडनमा परेका हजुर दलित समुदायभित्रका क्रियाशील पत्रकारहरूको सङ्गठन हो र यो सङ्गठनले एउटा त मुलुकमा विद्यमान जातीय विभेद छुवाछुत अन्त्यका लागि सञ्चार माध्यमबाट सशक्त आवाज उठाउने आफ्नो दायित्व हो। हजुर। र त्यस सँगसँगै यो समुदायबाट आम सञ्चार क्षेत्रमा कार्यरत सञ्चारकर्मीहरूलाई सङ्गठित गर्ने, उनीहरूको हक अधिकारको सुरक्षा गर्ने र आम सञ्चार क्षेत्रमा आइसकेका दलित समुदायका व्यक्तिहरूलाई दक्षता, सिप र रोजगारको प्रवर्धन गर्ने र आइसकेकालाई संरक्षण गर्ने र नयाँ प्रतिभाहरूलाई प्रवेश गराउनका लागि पनि राष्ट्रिय दलित पत्रकार सङ्घले आवश्यक पहल गर्नका लागि सङ्गठनको महसुस गरेर हामीले राष्ट्रिय दलित पत्रकार सङ्घ निर्माण गरेका हौँ र यो सङ्गठन अहिले हामी देशैभरि सञ्जाल विस्तार गरिसकेका छौँ। र आज हाम्रो बैठक देशभरि रहेका दलित समुदायको अवस्था के छ, अहिले पछिल्लो अवस्था, खास गरी कोरोना महामारीको सङ्कट बढिसकेपछि दलित समुदायले भोग्न परिरहेको पीडा के छ एउटा त्यो अध्ययन गर्ने सन्दर्भ हो भने अर्को दलित समुदायका सञ्चारकर्मीहरू विभिन्न आम सञ्चार संस्थाहरूमा त हुनुहुन्छ नै, जस्तो नेपाल पत्रकार महासङ्घ आम सञ्चारकर्मीहरूको छाता संस्था हो। त्यसमा त्यसै गरी नेपाल प्रेस युनियन जो नेपाली काङ्ग्रेसको शुभेच्छुक सङ्गठन हो र नेपाल प्रेस सङ्गठन भन्ने नेकपाको सङ्गठन हो भने यस्तै अरू पार्टीका सङ्गठनहरू पनि छन्। ती सङ्गठनहरूसँग आबद्ध सङ्घ सङ्गठनहरू र नेपाल पत्रकार महासङ्घले कोरोना महामारी मुलुकमा बढ्दै गइसकेपछि
अग्रपङ्क्तिमा काम गर्ने, जोखिमका साथ काम गर्ने सञ्चारकर्मीहरूको जीवन रक्षाका लागि आवश्यक पहलहरू आफ्नो ठाउँबाट गरिरहेका छन्। हजुर। र हामी खास गरी राष्ट्रिय दलित पत्रकार सङ्घले सँगसँग आबद्ध हाम्रा समुदायका पत्रकारहरूको अवस्था स्थिति के छ, के गर्दाखेरि दलित समुदायका सञ्चारकर्मीहरूको मनोबललाई उच्च बनाउन सकिन्छ भन्ने उद्देश्यले अस्ति हामी 3 दिन अगाडि केन्द्रीय समितिको बैठक बसेका थियौँ। हजुर। केन्द्रीय समितिले एउटा यो अवस्था अध्ययन गर्न एउटा समिति निर्माण गरेको छ, केन्द्रीय उपाध्यक्ष गोपाल बराइलीजीको अध्यक्षतामा। र त्यो समितिले प्रदेश तहका अध्यक्षहरूसँग छलफल गर्यो, दलित समुदायका अगुवाहरूसँग छलफल गर्यो र आज सबै जिल्लाका जिल्ला अध्यक्ष अथवा अध्यक्ष उपलब्ध हुन नसकेको अवस्थामा सचिव, उपाध्यक्ष र प्रदेशका अध्यक्षहरूसँग छलफल गरेर आजको बैठकले एउटा निष्कर्ष निकालेको छ कि जोखिमपूर्ण अवस्थामा सूचनाको हक जनताका बीचमा पुर्याउनका लागि सञ्चारकर्मीहरूले अझ जोखिम उठाउनु पर्ने अवस्था हुन्छ। र यो जोखिमबाट जोगाउनका लागि दलित समुदायका सञ्चारकर्मीहरूलाई कसरी संरक्षण गर्ने भन्ने सन्दर्भमा हामीले आज गम्भीरतापूर्वक छलफल गऱ्यौँ। र जो विभिन्न ठाउँबाट सहरमा आएर आम सञ्चार क्षेत्रसँग जोडिएर काम गरिरहनु भएको छ, जसको काम गर्दा गर्दै पनि अब जीविका चलाउन कठिन भइसकेको छ लकडाउनका कारणले, महामारीका कारणले, त्यस्ता सञ्चारकर्मी साथीहरूको लागि कसरी राहत पुर्याउन सकिन्छ, एउटा राहतको आवश्यक पहल गर्ने भन्ने हामीले आज एउटा सहमति गरेका छौँ भने अर्को अग्रपङ्क्तिमा काम गर्ने हाम्रा समुदायका सञ्चारकर्मी साथीहरूलाई सुरक्षा सामग्रीको व्यवस्था गर्ने र उहाँहरूको जीवन रक्षाका लागि जीवन बिमा अथवा कोरोना बिमा अथवा स्वास्थ्य बिमा यसलाई चाहिँ कुन मोडेलमा गर्न सकिन्छ, यो बिमाको अभियानलाई चाहिँ अगाडि लैजाने भनेर आज सबै जिल्लाका साथीहरूको सुझावलाई आत्मसात गर्दै केन्द्रीय समितिलाई सुझाव प्राप्त भएको छ र हामी केन्द्रीय समितिको लगत्तै मिटिङ बस्छौँ। जुन समिति बनेको छ समितिले प्रतिवेदन पनि दिन्छ, त्यसका आधारमा हामीले यो समुदायका सञ्चारकर्मी साथीहरूको रक्षाका लागि हामी चाहिँ काम गर्छौँ। त्यसका लागि विभिन्न ठाउँमा हामी आन्तरिक पहलहरू पनि गरिरहेका छौँ। हामीसँग साधन स्रोत त अभाव नै छ, तर अभावका बीच पनि साधन स्रोत जुटाउन सकिन्छ, उच्च मनोबलका साथ साथीहरूलाई काम गर्न चाहिँ हामी चाहिँ आग्रह गरिरहेका छौँ। हजुर अध्यक्षज्यू, मैले यहाँनिर रोकिहालेँ यहाँलाई कस्तो भन्दाखेरि जस्तै यहाँले क्रियाशील दलित पत्रकारहरूको संस्था हो भनिरहँदाखेरि फेरि क्रियाशील दलित पत्रकारकै संस्था हो भनिसकेपछि फेरि यसभित्रै पनि फाटो देखिराखेको अवस्था छ। क्रियाशील दलित पत्रकार भनेर फेरि एउटा छुट्टी समिति पनि गठन गरेको अवस्था पनि छ, त्यसलाई चाहिँ कसरी लिनुहुन्छ यहाँले? जो साथीहरूले अहिले फरक सङ्गठन बनाइरहनु भएको छ, हजुर, उहाँहरूले नाममा क्रियाशील राखे पनि काममा सङ्गठन क्रियाशील बन्न सकेका छ भन्ने चाहिँ मलाई लाग्दैन, किनकि हामीले देशैभरि सञ्जाल निर्माण गरिसकेका छौँ। साथीहरूले सानो आकारमा काम गरिरहनु भएको छ। एउटा त बहुलवादका लागि हामी हिजो लड्यौँ, सङ्घ सङ्गठन खोल्ने, राजनीतिक स्वतन्त्रता, सामाजिक स्वतन्त्रताका लागि लड्यौँ। त्यो हिसाबले उहाँहरूले सङ्गठन गर्नु त्यसलाई चाहिँ सकारात्मक रूपमै लिनुपर्छ, त्यसलाई नकारात्मक ढङ्गले लिनु हुँदैन। तर अर्को चाहिँ के हो भने हामी सकेसम्म एउटै सङ्गठनभित्र एउटै छातामा बसेर जान सकेको भए राम्रो हुन्थ्यो। जुन सङ्गठनको नेतृत्व गरिरहनु भएको छ साथीहरूले हिजो हामीसँगै हुनुहुन्थ्यो, उहाँहरूलाई हामीले भन्यौँ तपाईँहरूको वैचारिक विमति हो भने हामीसँग वैचारिक बहसको कुरा भएन। राष्ट्रिय दलित पत्रकार सङ्घ साझा सङ्गठन हो, यसमा काङ्ग्रेस, नेकपा, समाजवादी, राप्रपा, मसाल, हामी सबै राजनीतिक आस्थाका साथीहरू अट्न सक्नुहुन्छ। हजुर, नेतृत्वको समस्या हो भने एउटा मोडेल बनाऊ, अब निर्वाचन पद्धतिबाट नेतृत्व छान्ने र त्यसलाई चाहिँ प्रजातान्त्रिक पद्धतिलाई स्वीकार्न पर्यो, त्यो मोडेलमा जाउँ। होइन त्यो पनि होइन, सहमतिमा जाउँ भन्न हो भने पनि म अध्यक्षबाट बाहिरिएर अरू साथीहरूलाई अध्यक्ष बनाएर काम गर्दा साथीहरू सबै साथीहरू अट्न सकिन्छ भने म अध्यक्षबाट बाहिर रहेर पनि यो सङ्गठन जोगाउन म त्यत्तिकै खट्छु। जति अध्यक्ष हुँदा खटिरहेको छु म त्यति नै अध्यक्षभन्दा बाहिर रहँदा पनि खट्छु। तपाईँहरूको विमति के हो भनेर हामीले साथीहरूसँग पटक पटक छलफल गऱ्यौँ, तर पछिल्लो चरणमा उहाँहरू छलफलमा आउन पनि इच्छुक देखिनु भएन। र यसले केही नकारात्मक सन्देश त पक्कै गएको छ, तर हामी चाहिँ देशभरिका साथीहरूलाई के आग्रह गरिरहेका छौँ भने जसले रचनात्मक काम गर्छ, जो क्रियाशील छ, जो जीवन्त छ, त्यही नै जीवन्त संस्था बन्ने हो। नाम मात्रको संस्था दर्ता गरेर अहिले पनि जिल्ला प्रशासन कार्यालयहरूमा र समाज कल्याण परिषदमा दर्ता भएका संस्थाहरूको सङ्ख्या हेऱ्यो भने झन्डै 40,000 भन्दा बढी छ।
हजुर तर देशभरिमा क्रियाशील त थोरै छन्। हामीले व्यवहारमै राष्ट्रिय दलित पत्रकार सङ्घलाई क्रियाशील बनाएर देखाउँछौँ भनेर हामी काठमाडौँबाट बाहिर निक्लेका हौँ। अहिले पनि हाम्रो 60वटा जिल्लामा हाम्रो सञ्जाल छ, 7वटा प्रदेशमा हाम्रा प्रदेश समितिहरू बनिसकेका छन् र देशैभरि साथीहरू सङ्गठित भइसक्नु भएको छ र देशैभरि रचनात्मक कामहरू सुरु भएको छ। पाल्पाले पुरस्कार कोष स्थापना गरेको छ। दलित आन्दोलनका अग्रज एउटा इतिहास पुरुष पण्डित रिपलाल विश्वकर्माको स्मृतिमा रिपलाल स्मृति पत्रकारिता पुरस्कार भनेर पाल्पामा हाम्रो काम भइसकेका छ। रूपन्देहीमा काम भइसकेका छ। यस्ता प्रकारका कामहरू धेरै ठाउँ भएको छन्। त्यसैले हामीले अब केन्द्रीय तहबाटै स्वर्गीय टिआर विश्वकर्मा स्मृति राष्ट्रिय पत्रकारिता पुरस्कार, राममाया च्यामे राष्ट्रिय पत्रकारिता पुरस्कार, यस्ता हामी आधा दर्जन त हामीले पुरस्कार स्थापना गरेर कल्याण कोष स्थापना गरेर सकारात्मक ढङ्गले हामी अगाडि बढिसकेका छौँ। र राष्ट्रिय दलित पत्रकार सङ्घ केवल जातीय उत्पीडनको कुरा मात्रै गर्ने होइन कि जातीय उत्पीडनका लागि आवाज बुलन्द गर्ने सञ्चारकर्मीहरूको हकहित प्रवर्तन गर्नु सँगसँगै क्षमता अभिवृद्धिका कार्यक्रमहरूलाई विस्तार गर्ने र आम सञ्चार माध्यमहरूमा भइरहेका साथीहरू त हुनुहुन्छ नै, थप हामीले कसरी बढाउन सकिन्छ, आम सञ्चार माध्यमहरूमा हाम्रो पहुँच, सूचनाको पहुँच र भौतिक सहभागिता कसरी बढाउन सकिन्छ भनेर हामीले काम गरिरहेका छौँ। त अझ यसलाई सशक्त ढङ्गले काम गर्ने हाम्रो उद्देश्य छ। त्यस कारणले मलाई लाग्छ बाहिर रहनुभएका साथीहरू पनि बाध्यात्मक हिसाबले भोलि हामी एकै ठाउँ भएरै काम गर्नुपर्छ। मैले त पटक पटक साथीहरूलाई आग्रह नै गरेको छु, विमति के हो, विमतिमा बसेर छलफल गरौँ, सहमति गरौँ। हाम्रो एउटै समुदायका साथीहरू फरक फरक ढङ्गले फरक फरक नारा लगाएर अनावश्यक तछाड मछाड गरेर हिँड्न जरुरी छैन भनेर हामी साथीहरूलाई आग्रह गरिरहेका छौँ। सम्भवतः साथीहरू ढिलो चाँडो जोडिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। यो सङ्गठन निर्माणको खासै धेरै समय पनि भएको छैन, छोटो समयमा चाहिँ भएको उपलब्धिहरू चाहिँ के होलान्, मलाई के लाग्छ? एउटा त हामीले छोटो समयमा देशभरि सङ्गठन निर्माण गर्न सक्यौँ, 60वटा जिल्लामा हाम्रो नेटवर्क विस्तार गर्न सक्यौँ, त्यो ठुलो उपलब्धि हो। गत असोज 2 गते हामीले हाम्रो सङ्गठन दर्ता गरेका हौँ। 76 असोज 2 गते, 76 फागुन 3 गतेसम्म आइपुग्दाखेरि हामीले 60वटा जिल्लामा 7वटा प्रदेशमा हाम्रो नेटवर्क विस्तार गर्न सकेका छौँ। र केन्द्रीय तहमा हामीले 5वटा पुरस्कार कोष स्थापना गर्न सफल भएका छौँ। अब केन्द्रीय तहमा हाम्रो राष्ट्रिय दलित पत्रकार सङ्घ छ है भनेर स्वदेश तथा विदेशमा हामीले हाम्रो सङ्गठनलाई पहिचान दिलाउन सफल भएका छौँ। जस्तो भारतमा हामीले एउटा सिस्टर सिटी नै कायम गर्ने गरी हामीले सम्बन्ध विस्तार गरिसकेका छौँ। युरोपमा त्यो प्रकारको सम्बन्ध विस्तार गरिसकेका छौँ। अफ्रिकी मुलुकहरूमा काला जातिका सञ्चारकर्मी साथीहरूसँगको हाम्रो सम्बन्ध विस्तार बनिसकेको छ। हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा छोटो अवधिमा राष्ट्रिय दलित पत्रकार सङ्घलाई स्थापित गर्न सफल भएका छौँ र नेपालको दलित आन्दोलनमा एउटा आशाको किरण जगाउन सफल भएका छौँ भन्ने मलाई लाग्छ। अहिले दलित आन्दोलनका सबै अग्रजहरूले सामान्य कार्यक्रम गरिसकेपछि पनि हाम्रा जिल्ला शाखाका साथीहरूलाई खोज्ने, सूचना दिने, प्रदेशका केन्द्रका साथीहरूलाई सूचना दिने र यो समाचार नछुटोस् है भनेर साथीहरूले गर्ने गर्नुभएको छैन। हामीले पनि कतिपय हाम्रो सङ्गठनको तर्फबाट जिल्ला तहमा, केन्द्रीय तहमा, प्रदेश तहमा हुने दलित समुदायका जुनसुकै सङ्घ सङ्गठनहरूले गर्ने कार्यक्रमहरू आम सञ्चार माध्यमहरूमा कभरेज हुनुपर्छ भनेर हामीले त्यो एउटा लबिङ पनि सिर्जना गर्न सफल भएका छौँ भन्ने चाहिँ मलाई लाग्छ। र नेपाल सरकारको केन्द्रदेखि प्रदेश जिल्लासम्म हाम्रो सङ्गठन छ है, नेपालमा दलित समुदायको पनि सशक्त सङ्गठन छ पत्रकारहरूको भनेर हामीले स्थापित गर्न सफल भएका छौँ। मलाई लाग्छ, मलाई गर्व छ, मैले यो घमण्ड गर्न खोजेको होइन। नेपालमा 20औं वर्षदेखि स्वदेशी विदेशी संस्थाहरूबाट करोडौँ पैसा लिएर काम गर्ने सङ्गठनहरू छन् दलितको नाममा। ती सङ्गठनहरूका सीमित सञ्जालहरू छन्, तर हामीसँग पैसाका हिसाबले हामी आजका दिनमा पनि हामी शून्यमै छौँ। तर अभियानका हिसाबले हामी समृद्ध बनेका छौँ कि हाम्रो एकैसाथ हामीले चाहेको बेला हामीले 60वटा जिल्लामा प्रदर्शन गर्न सक्छौँ। रुकुम घटनालाई हामीले एकैसाथ 60वटा जिल्लामा मैनबत्ती बालेर सिङ्गो दलित आन्दोलनलाई सडकमा उत्रिन बाध्य पार्यौँ राष्ट्रिय दलित पत्रकार सङ्घको तर्फबाट। राष्ट्रिय दलित पत्रकार सङ्घका साथीहरू लकडाउन तोडेर मैनबत्ती र ब्यानर बोकेर सडकमा आइसकेपछि राजनीतिक कर्मी, सामाजिक आन्दोलन अभियन्ताहरू स्वतः सडकमा आउन बाध्य हुनुभयो। हामीले रुकुममा नवराज विश्वकर्मा सहितका
6जना युवाहरूको जुन सामूहिक हत्या भयो त्यो हत्याका विरुद्ध एउटा राष्ट्रिय जागरण कायम पैदा गर्न सफल भयौँ भन्ने चाहिँ मलाई लाग्छ। त्यसैले हामी प्रारम्भिक चरणमै छौँ र यो प्रारम्भिक चरणमा पनि आशा लाग्दो गर्व गर्न लायक कामहरू हामीले आरम्भ गरेका छौँ र अहिले हामी प्रारम्भमै छौँ। तर धेरै चिज गर्न बाँकी छ। अहिले चाहिँ हामी शुभारम्भमै छौँ। यदि कोरोना महामारी हुँदैन थियो भने हामीले वैशाखमा हाम्रो प्रथम राष्ट्रिय भेला हामीले गर्थ्यौँ, भव्यताका साथ गर्थ्यौँ र त्यसले नयाँ नेतृत्व बनाइसकेको अवस्था हुन्थ्यो। यो कोरोना महामारीका कारणले हामी पछाडि पऱ्यौँ, हामी सङ्कटमा पऱ्यौँ। तर पनि हामीले मङ्सिरको 22 र 23 गते हाम्रो वृहत राष्ट्रिय भेला गर्ने हामीले निर्णय गरिसकेका छौँ। यदि कोरोना महामारीले हामीलाई कुनै अप्ठ्यारोमा पारेन भने हामी मङ्सिरमा हाम्रो वृहत राष्ट्रिय भेला गर्छौँ र दीर्घकालीन र तत्कालीन रणनीति बनाउँछौँ। हामी राष्ट्रिय दलित पत्रकार सङ्घको तत्कालीन र दीर्घकालीन रणनीति बनाउनुका साथसाथै नेपालको दलित आन्दोलनलाई कसरी आम सञ्चारको क्षेत्रबाट सशक्त ढङ्गले बल पुर्याउन सकिन्छ भनेर हामी एउटा अवधारणाकै विकास गर्छौँ र त्यो अवधारणा लिएर हामी देशव्यापी रूपमा छलफल बहस गर्छौँ। छलफल बहस मात्रै गर्दैनौँ, हामी छापा सञ्चार माध्यम, विद्युतीय सञ्चार माध्यम र अहिलेको सामाजिक सञ्जाल अनलाइनलाई पनि हामीले व्यवस्थित ढङ्गले समुदायका सूचनाहरू लैजाने र विभेदका विरुद्ध आवाज उठाउन बाध्य पार्ने काम चाहिँ हामी गर्छौँ। हजुर, यहाँले रुकुम घटनाको कुरा निकालिहाल्नुभयो। अहिलेको यो 21औं शताब्दीको समयमा पनि अहिले त्यसपछि दलितका हक अधिकारहरू संविधानमा पनि सुनिश्चित भइसकेको अवस्थामा पनि यहाँ त पूर्व सभासद पनि हुनुहुन्छ। अहिलेको यो परिवेशमा यस्तो किसिमको घटना हुनुलाई चाहिँ यहाँले कुन रूपमा हेर्नुहुन्छ? यो मानव सभ्यताका लागि लज्जास्पद हो। हजुर, अहिले जुन घटनाहरू देशव्यापी भइरहेका छन् मानव सभ्यताका लागि लज्जास्पद कुरा हो र यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रका लागि ठुलो चुनौती हो। जुन सपनाका साथ 10 वर्ष जनयुद्ध भयो, 62-63 को जनआन्दोलन भयो, मधेस आन्दोलन भयो, दलित आन्दोलन भयो, आदिवासी जनजाति आन्दोलन भयो, यी सबै आन्दोलनहरूले राजतन्त्रलाई किनारा लगायो र मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र र धर्मनिरपेक्षतालाई स्थापित गर्यो संवैधानिक हिसाबले। र यो बेला छुवाछुत स्वत अन्त्य हुन्छ भन्ने चाहिँ हामीलाई लागिरहेको थियो। जातीय भेदभाव, छुवाछुत, कसुर र सजाय ऐन संसदले निर्माण गरेर अहिले लागू भइसकेको छ। संविधानले नै जातीय छुवाछुतलाई गैरकानुनी ठहर गरेको छ। तर यो हुँदाहुँदै पनि जुन प्रकारका घटनाहरू देशव्यापी सङ्गठित रूपमा देखिँदैछन्, यो समाज पथगमनतर्फ, अग्रगमनतर्फ होइन, पथगमनतर्फ समाज जाँदैछ। राजनैतिक दलहरू जाँदैछन्। सामाजिक रूपान्तरणका आन्दोलनका अभियन्ताहरू ओझेलमा परेका छन् भन्ने कुरा देखाउँछ। त्यसैले अब सामाजिक रूपान्तरणको अभियानमा जो साथीहरू लाग्नुभयो, मानव अधिकारको क्षेत्रमा जो साथीहरू लाग्नुभयो, आज मान्छेले सार्वजनिक ठाउँमा पानी पिउन नपाउने, पूजा गर्न नपाउने, मन परेको ठाउँमा मन परेका जोडीहरू वैवाहिक सम्बन्धमा जोडिन नपाउने खालको जुन प्रकारको समस्याहरूलाई बिउताउने प्रयत्नहरू हुँदैछ, यसको अन्त्यका लागि राजनीतिक अभियानहरू काङ्ग्रेसले, नेकपाले, जनता समाजवादी पार्टीले, राप्रपाले, नेकपा मसालले अथवा जनमुक्ति पार्टीले र यी अमुक पार्टीहरूले यदि लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने हो, आम जनताका बिचमा लोकतन्त्रको सन्देश पुर्याउने हो भने यी सबै प्रकारका विभेदहरू अन्त्यका लागि अभियान चलाउनु पर्यो। र अहिले त्यो अभियान नजानुको कारण र अभियान चलाउनेहरू मुखदर्शक बन्नुका कारणले यी घटनाहरू बढी भइरहेका छन् भन्ने मलाई लाग्छ। र जुन प्रकारका घटनाहरू भएका छन्, यी घटनाहरूको प्रतिरोधमा सिङ्गो समाज चाहिँ उत्रेको छ। अहिले दलित समुदायका तर्फबाट सिङ्गो समाज उत्रेको छ। त्यसैको परिणाम रुकुम घटनाका दोषीहरू आज 30 जना जेलमा छन् र मृतक परिवारहरूले केन्द्रीय सरकारको तर्फबाट र प्रदेश सरकारको तर्फबाट राहत स्वरूप प्रदेश सरकारले 1-1 लाख र केन्द्रीय सरकारले 10-10 लाख दिने निर्णय गर्न बाध्य भएको छ। र यही प्रकारको घटनाहरू प्रदेश नम्बर 2 मा अझ बढी भएको छ। र यो लकडाउनका कारणले पनि र पछिल्लो पटक लकडाउन भन्दा पनि अझ भयावह कोरोना महामारी एकदमै व्यापक ढङ्गले बढेका कारणले जनताहरू अझ प्रतिरोधमा सडकमा आउन सकेका छैनन्। तर पनि त्यसको प्रभाव नगरिकन आज प्रदेश 2 का विभिन्न जिल्लाहरूमा, धनुषामा, रौतहटमा, बारामा, तपाईँको
सर्लाहीमा सिरामा सप्तरीमा साथीहरू प्रदर्शनमा उत्रिनु भएको छ हजुर र यो साङ्केतिक मात्रै हो त्यो प्रदेश नम्बर 2 का साथीहरूको मात्रै आन्दोलन होइन यो देशव्यापी हुन्छ देशव्यापी हुन नदिनका लागि र यसलाई समयमा नियन्त्रण गर्नका लागि प्रदेश सरकार केन्द्रीय सरकारले परिस्थितिलाई आफ्नो काबुमा ल्याउनु पर्यो दोषीलाई कानुनको दायरामा ल्याउनु पर्यो र पीडित परिवारलाई तत्काल राहतको घोषणा गर्नु पर्यो तब मात्र सामाजिक न्याय हुन्छ साँचो अर्थमा लोकतन्त्र निम्न तहका जनताका लागि पनि रहेछ भन्ने कुराको पुष्टि हुन्छ अहिले केन्द्रीय सरकार र राजनीतिक पार्टीहरूले त्यसको पुष्टि गर्न सकिरहेका छैनन् भन्ने चाहिँ मलाई लाग्छ यसरी श्रृङ्खलाबद्ध रूपमा दलितमाथिको आक्रमण भइरहँदाखेरि फेरि राज्यकै संयन्त्रहरू पनि दलितहरू निर्दोष हुँदा पनि दलितहरूलाई दोषी मानेर फसाइन खोजेर अझ के अरे निर्दोषलाई अझ उनीहरूलाई चाहिँ निर्दोषीलाई पनि दोषी बनाउने किसिमको लागेर यस्ता किसिमका घटनाहरू पनि भइराखेका छन् राज्यको संयन्त्र पनि उनीहरूलाई अझ फसाउनतर्फ लागिरहेका अवस्था पनि छन् कतै प्रहरी प्रशासनहरूले दबाब दिने त्यस्तै आज प्रहरी यातनाकै कारण चाहिँ रौतहटमा पनि विजय रामचमारको मृत्यु भएको भन्दै आज 3 जना प्रहरीलाई पनि निलम्बन गरिएको अवस्था छ के भन्नुहुन्छ यसमा चाहिँ यो 3 जना प्रहरीलाई निलम्बन गर्नु नै यो सिङ्गो समाजका लागि सिङ्गो राज्य व्यवस्थाका लागि एउटा चुनौती हो हजुर सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा संविधानले सबै नागरिकहरूलाई सम्मान अधिकार दिने भनेको छ र प्रहरी हिरासतमा कुनै पनि अभियोजनमा कुनै पनि मुद्दामा प्रहरीको दायरामा आएको नागरिकलाई यातना दिन पाइँदैन भनिएको छ कानुनी हिसाबले संवैधानिक हिसाबले र मानवीय हिसाबले पनि तर जुन घटना भयो र विजय रामको हत्या गरियो त्यो प्रहरीको यातना हो भन्ने कुरा त आज प्रहरी प्रधान कार्यालय नै गृह मन्त्रालय नै त्यहाँ पुग्न बाध्य भयो नि हजुर यो दलित आन्दोलनको दबावको एउटा परिणाम हो भन्ने मलाई लाग्छ दलित समुदाय जति आवाज बुलन्द गर्दै जान्छन् गैर दलितहरू त्यो आवाज दमन गर्नका लागि म सबै गैर दलितलाई भन्न चाहन्न सामाजिक समानता नचाहने यथास्थितिवादीहरू दलितहरूको त्यो आवाजलाई दमन गर्नका लागि विभिन्न परिपन्थ थप्छन् त्यही परिपन्थको एउटा कारण हो कि हिरासतमा चरम यातना दिइयो विजय रामलाई हजुर अनि उनले मृत्युवरण गर्न बाध्य भए त्यसैले यो घटनाका दोषीहरू ती 3 जना प्रहरी अधिकारी मात्रै होइनन् त्यहाँसँग जोडिएका अरू त्यसका कारक तत्त्वहरूलाई पनि कानुनको दायरामा ल्याउनुपर्छ कारबाही गर्नुपर्छ निलम्बन गरेर आन्दोलनलाई निस्तेज बनाउने मात्रै रणनीति सरकारले अपनायो भने यो प्रतिउत्पादक हुन्छ सरकारका विरुद्ध झन नकारात्मक प्रभाव समाजमा पर्छ र अझ बढी जनता सडकमा उत्रिनु पर्ने बाध्यात्मक स्थिति आउन सक्छ अहिले जुन पछिल्ला घटनाक्रमहरू जुन देखिएका छन् यो सरकारको लापरवाही हो भन्ने कुरा चाहिँ प्रष्ट छ तर आजको घटनाले के देखाउँछ भने जुन 3 जना प्रहरी अधिकारीहरूलाई निलम्बन गरिएको छ हेर है अब गलत काम गर्नुहुन्न भनेर यसले देशव्यापी प्रहरीहरूलाई पनि एउटा सन्देश चाहिँ दिन सफल भएको छ भन्ने मलाई लाग्छ अब भने यो घटनाहरू त आफ्नो ठाउँमा छँदैछ फेरि यस्तो विषयमा भइराखेको अवस्था पनि छ यो दलितमाथिको भइराखेको विभेदीकरण गर्दाखेरि कतिपय दलित अभियन्ताहरूले भन्नुहुन्छ कि यो दलित शब्द नै हटाउनुपर्छ भन्ने पनि भन्नुहुन्छ यो खास गरी के भन्नुहुन्छ यहाँले चाहिँ कसैले भन्नुहुन्छ फेरि आफ्नो पहिचान हो यसले चाहिँ हटाउनु हुँदैन भनेर पनि भन्नुहुन्छ यो हामीले धेरै लामो सङ्घर्षपछि नेपालको संविधानमा दलित शब्दलाई हस्तागत गर्न सफल भएका छौँ हजुर 2007 सालदेखि नेपालको संवैधानिक अभ्यासहरूमा कुनै पनि संविधानले जातीय छुवाछुतलाई निषेध गरेको थिएन र दलितलाई पहिचान दिएको थिएन हजुर अहिलेको संविधानले जातीय विभेदलाई संविधानको प्रस्तावनाबाटै निषेध गरिएको छ र दलित समुदायलाई संरक्षण गर्ने विभिन्न धारा उपधारामा व्यवस्था गरिएको छ यो एउटा उपलब्धि हो हजुर र हामी गैर दलित र दलितका बीचमा विभेद अन्त्य गर्नका लागि दलित शब्द हटाउनुपर्छ भन्ने एउटा अभियानमा केही साथीहरू लाग्नु भएको छ हजुर मलाई ती साथीहरूको अज्ञानता हो भन्ने चाहिँ मलाई लाग्दैन साथीहरूले समय सापेक्षिक हिसाबले दलित शब्द नलेख्दाखेरि हामीले मुक्ति प्राप्त गर्न सक्छौँ भन्ने चाहिँ साथीहरूलाई अनुभूत भइरहेको हुनसक्छ तर भारतमा महात्मा गान्धीले भारतीय दलित समुदायहरूलाई दलितहरू अछुत होइनन् चमार होइनन् यिनीहरू भगवान
रामका सन्तान हुन्, त्यसैले राम लेख्न दिनुपर्छ, हजुर हरिजन लेख्न दिनुपर्छ, यिनी भगवान् हरिका सन्तान हुन् भनेर महात्मा गान्धीले, जवाहरलाल नेहरूले हरिजन लेख्ने अभियान चलाउनु भयो। तर ती हरिजनहरूलाई त्यहाँको समाजले के भन्यो? आज के भनिरहेछ? भारतको संविधान लागू भएको आजको 1955 देखि भारतको संविधान क्रियाशील छ। हजुर र भारतीय संविधानले आज 70 वर्ष 75 वर्ष पार गर्दैछ। 70 वर्ष 75 वर्ष पार गर्दाखेरि 75 वर्ष अगाडि हरिजन लेखिएका भारतीय दलितहरूलाई त्यहाँको समाजले सुवर्ण माने कि मानेन, ब्राह्मण माने कि मानेन, र त्यहाँका दलितहरूले मुक्ति पाए कि पाएनन्, थर फेर्दैमा मुक्ति प्राप्त गर्न सकिँदैन भन्ने उदाहरण हामी टाढा जानु पर्दैन, छिमेकी देश भारतमै छ। हजुर त्यसैले हामीले थर फेर्ने होइन, दलित शब्द फेर्ने होइन, दलित शब्दसहित शिक्षा, स्वास्थ्य, रोजगारमा पूर्ण अधिकार दलित समुदायका लागि स्थापित गर्नुपर्छ। जबसम्म शिक्षामा दलितहरूको जीवनस्तर उठाउन सकिँदैन, हरेक कार्यालयभित्र जाँदा दलित समुदायको भौतिक उपस्थिति देखिँदैन, तबसम्म जुनसुकै थर लेख्नुहोस्। मैले पहाडी लेखेको छु, म बसमा हिँड्दा विनोद पहाडी भएको नाताले मलाई विभेद नगरिएला। हजुर तर म जुन बस्तीमा बस्छु मेरो मलामी को हुन्छ, मेरो आफन्तको मलामी को हुन्छ, मेरो जयन्ती को हुन्छ, मेरो पूजाआजा, मेरो व्रतबन्धमा को आउँछ भन्दा मेरै समुदाय आउने, अर्को समुदाय आउँदैन। त्यहाँ पक्कै पनि मैले पहाडी लेखेर मुक्ति पाउँदैन। मैले जेसुकै थर लेखे पनि म कुन वंश कुन परम्पराबाट आएको छु भने त्यो समाजले पहिचान खोज्छ। हजुर त्यसैले हामीले चाहिँ थर मात्रै, दलित शब्द मात्रै हटाएर समानता खोज्ने होइन कि हामीले दलित शब्दसहित पहिचानसहित समानता खोजेको हो। कानुनी हिसाबले, व्यवहारिक हिसाबले हामीमाथि कुनै पनि विभेद हुन पाइँदैन भन्ने हो। हामीले दलित शब्द हटाउँदैमा विभेद अन्त्य हुन्छ भन्ने कुराको कुनै अर्थ छैन भन्ने चाहिँ मलाई लाग्छ। मैले त्यस्ता थुप्रै उदाहरणहरू नेपालका स्थापित कलाकारहरूको, स्थापित नेताहरूको, स्थापित प्रशासकहरूको मैले उदाहरण दिन सक्छु कि दलित शब्द हटाएर लुकाएर बसेका मान्छेहरू अन्तिममा हिंताबोध, आत्मगलानी गरेर मैले गल्ती गरेँ, मेरो जीवनमा मैले आफूलाई आफ्नो समुदायको पहिचानभन्दा पृथक राखेर म न त्यो समुदायको भएँ न म मेरो समुदायको भएँ भनेर हिंताबोध गरेर लास्टमा आत्मगलानी गरेर मर्नु भएको छ। कतिपय नेता पात्रहरू मैले त्यस्तो पनि देखेको छु। त्यसैले यो शब्द समस्या होइन, नियत समस्या हो। नियतमा सुधार गर्नका लागि हामीले यो समाजलाई बाध्य पार्नुपर्छ कुनै पनि तहमा। त्यसैले हामीले जातीय भेदभाव, छुवाछुत, कसुर र सजाय ऐनमा हामीले जबरजस्ती के लेखेका छौँ भने सार्वजनिक स्थलमा भन्ने थियो त्यस अगाडिको मुलुकी ऐनमा र संविधान, अन्तरिम संविधानमा सार्वजनिक स्थलमा भन्ने थियो। तर हामीले के भनेका छौँ भने यो जातीय भेदभाव, छुवाछुत, कसुर र सजाय ऐनमा के भनेका छौँ भने कुनै पनि स्थानमा, सार्वजनिक होइन, कुनै पनि स्थानमा तपाईँले आफ्नै चुलोमा पनि विभेद गर्न पाउनुहुन्न। हजुर तपाईँले आफ्नै चुलोमा पनि कसैलाई बोलाएर विभेद गर्न पाउनुहुन्न। बोलाउने नबोलाउने कुरा तपाईँको खुसीको कुरा भयो, तर आफ्नो चुलोमा बोलाइसकेपछि ऊ माथि विभेद गर्न पाउनुहुन्न। त्यो विभेद गरे जातीय भेदभाव गरेको ठहर्छ र जातीय भेदभाव, छुवाछुत, कसुर ऐन अन्तर्गत कारबाहीको भागीदार बन्नुपर्छ। यो कुरा हामीले कानुनी हिसाबले सम्बोधन गरिसकेका छौँ। अब डराउनु पर्ने, अब भाग्नु पर्ने कुनै कारणै छैन। र फेरि तपाईँ 20 वर्ष अगाडिको अवस्था हेर्नुहोस्, 30 वर्ष अगाडिको अवस्था हेर्नुहोस् र अहिलेको अवस्था हेर्नुहोस्। अहिले जसले विभेद गर्छ त्यसलाई समाजले पनि तिरस्कार गरिरहेछ। खुलेर, छाती खोलेर विरोधमा आउनेहरू पाखण्डीहरू, जातीय विभेद गर्नेहरू पाखण्डीहरू हुन्, समाजका तिनी क्यान्सर हुन् र त्यसका विरुद्ध लड्नुपर्छ भनेर त्यही समाज जुन समाजले विभेद गरिरहेको छ त्यही समाजका मान्छेहरू, मोहननाथ पर्सित वरिष्ठ साहित्यकार, वरिष्ठ वामपन्थी नेता मोहननाथ पर्सित आफै देशव्यापी अभियानमा हुनुहुन्छ। खगेन्द्र समरोला देशव्यापी अभियानमा हुनुहुन्छ। बीपी कोइरालाले 2008 सालमै त्यो अभियान सुरुवात गर्नुभएको छ। नेपाली काङ्ग्रेसको नेता बीपी कोइरालाले 2008 सालमै त्यो सुरु गर्नुभएको छ। नेपाली काङ्ग्रेसले आफ्नो महाधिवेशनले निर्णय गरेको छ र जेठ 10 गतेलाई समता दिवस मनाउने भनेर नेपाली काङ्ग्रेस निर्णय गरिसकेको छ। परिवर्तन भनेको यही हो। हामीले ओभरनाइट परिवर्तन खोजेर हुँदैन। सिङ्गो समाज परिवर्तनका पक्षमा छ, तर केही मान्छेहरू पसगामी छन्। ती पसगामीहरूलाई पनि परास्त गर्नका लागि हामीले दलित
शब्द हटाएर होइन, दलित शब्द कुनै समस्या होइन, दलित शब्द एउटा पहिचान हो। अहिले तपाईँ राज्यका निकायहरूमा जानु पर्यो भने प्रतिनिधित्वको आधार के त? हामीले साउथ अफ्रिकाको मोडेल हेऱ्यौँ, केन्याको मोडेल हेऱ्यौँ, बेल्जियमको मोडेल हेऱ्यौँ। हामीले ती सबै मोडेल हेरिसकेपछि अब 21औं शताब्दीमा नेपालको मोडेल के हुन सक्छ? सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक नेपालमा दलित समुदायको राज्य व्यवस्थाका सबै संरचनामा जाने मोडेल, सहभागिता हुने मोडेल के हुन सक्छ? दलित शब्द हटाएर यो हुम्लाको दलितले प्रतिस्पर्धा गरेर न्याय सेवामा प्रवेश पाउन सक्छ, सैनिक सेवामा प्रवेश पाउन सक्छ यदि हामीले कोटा राख्दैनौँ भने। हजुर, पक्कै पनि हाम्रो समस्याको समाधान भनेको यो शब्द हटाएर होइन, त्यो एकदम साँगुरो सोचलाई चाहिँ हामीले फराकिलो पार्नुपर्छ बरु, होइन? हो, साँगुरो सोचलाई फराकिलो पारेर यो सिङ्गो समाजले जुन नकारात्मक सोच बोकेर हिँडिरहेको छ त्यसमा हाम्रा मान्छेहरू योग्य, दक्ष, क्षमतावान बनाएर बाध्य भएर हामीले डक्टर बनायौँ, हामीले सिडिओ बनायौँ, दलितको सिग्नेचर भएको नागरिकता बोकेर हिँड्दैन भन्न पाइन्छ? हजुर। दलितले बनाएको अपाङ्ग परिचय पत्र बोक्दैन भन्न पाइन्छ? दलितले बनाएको वृद्ध ज्येष्ठ नागरिक परिचय पत्र बोक्दैन भन्न पाइन्छ? हाम्रा मान्छेहरू सबै तहमा भयो भने दलितले अपरेसन गरेको गर्ने ठाउँमा म जान्न भन्न सक्छ कसैले, दलित डक्टरले जाँच्ने ठाउँमा जान्न भन्न सक्छ कसैले। त्यसैले हामीले सबै तहमा हाम्रा मान्छेहरू योग्य, लगनशील, दक्ष र इमान्दार बनाउने कोसिस गऱ्यौँ भने विभेद अन्त्य गर्न शब्दसँग लड्नु पर्दैन। हजुर, जस्तै रुख चढ्दाखेरि अध्यक्षज्यू फेदबाट चढ्यो भने टुप्पोमा पुगिन्छ, तर टुप्पोमा सिधै चढ्न खोज्यो भने चाहिँ अलिकति लड्न सकिन्छ, त्यो असफल हुन सकिन्छ। त्यसै गरी नै विक्रमसम्म 2063 सालको जेठ 21 गते चाहिँ जनआन्दोलनको सफलतासँगै नेपाल राष्ट्रलाई नै छुवाछुत मुक्त राष्ट्र घोषणा गरियो कि, तर गाउँबाट सुरुवात गरेको भए सायद त्यो सफल हुन्थ्यो कि के भन्नुहुन्छ यसमा? त्यो एउटा 10 वर्षको जनयुद्ध र 62-63 आन्दोलनको आँधीबेरीको एउटा ठुलो माग थियो। हजुर, विभेदका विरुद्ध राज्य केही बोलोस् भन्ने थियो र त्यो बेला पुनर्स्थापित प्रतिनिधि सभाबाट जेठ 4 गतेका दिन महिलाहरूमाथि हुने विभेदको अन्त्य गर्ने र राज्यका सबै तहमा 33% महिला सहभागिताको ग्यारेन्टी गर्ने भन्ने सङ्कल्प प्रस्ताव पारित भयो। हजुर। जेठको 8 गते मुलुकलाई धर्मनिरपेक्ष राष्ट्र बनाइनेछ भन्ने कुराको सङ्कल्प पारित भयो। त त्यसै गरी जेठ 21 गते तत्कालीन प्रतिनिधि सभामा नेपाललाई छुवाछुत मुक्त राज्य निर्माण गरिनेछ भनेर सङ्कल्प प्रस्ताव पारित भएको। हजुर। र त्यो सङ्कल्प प्रस्ताव पारित भइसकेपछिका दिनमा राज्यले के काम गर्यो त्यो समुदायको लागि, त्यो समस्या अन्त्य गर्नका लागि वार्षिक कति बजेट विनियोजन गरियो, वार्षिक कति कर्मचारी खटाइयो, के अभियानहरू भयो भनेर संसदले त्यसको पुनरावलोकन गरिरहन पर्थ्यो। तर संसदमा त्यो विषय उठ्न सकेन। हामी जति बेला संविधान सभामा थियौँ हामीले धेरै पटक उठाउने कोसिस गऱ्यौँ, तर संविधान निर्माणको चरणमा भएका कारणले त्यो प्रवेश पाउन सकेन। तर हामीले एउटा सङ्कल्प के पुरा गऱ्यौँ भने पहिलो संविधान सभाबाट जातीय छुवाछुत, भेदभाव, कसुर र सजाय ऐन पारित गर्न सक्यौँ। त्यही सङ्कल्प प्रस्तावमा टेकेर गरेको त्यो काम। हजुर। र त्यसपछि अहिले जुन संविधान बनेको छ र संविधानमा जुन धारा उपधारामा दलित समुदायको हक र दलित समुदायका नागरिकहरूलाई शिक्षा, स्वास्थ्य, रोजगारको हक, मौलिक अधिकारमा दलित हक र दलित समुदायलाई आवासको हक जुन व्यवस्था गर्न सफल भयो त्यही सङ्कल्प प्रस्तावको एउटा परिणाम थियो। त्यही जनयुद्ध जनआन्दोलनको एउटा परिणाम थियो, दलित आन्दोलन, मधेस आन्दोलनको दबावको एउटा परिणाम थियो। केही भएन भन्ने केही भएको छ, तर राज्य जति गम्भीर हुनु पर्थ्यो, राज्य त्यो सङ्कल्प प्रस्ताव 2063 जेठ 21 गते जुन यहाँले स्मरण गर्नुभयो, जेठ 21 गते संसदले सङ्कल्प गरेको कुरा हरेक वर्ष त्यो सङ्कल्प प्रस्तावमा टेकेर के काम भयो भन्ने कुरा चाहिँ समीक्षा हुनु पर्थ्यो, संसदभित्र समीक्षा हुनु पर्थ्यो, संसदीय सर्वोच्चता त्यहाँ लागू हुनु पर्थ्यो। त्यो चाहिँ लागू हुन सकेको छैन, त्यो चाहिँ दुर्भाग्य हो। र त्यो सँगसँगै त्यो अभियानलाई गाउँ तहसम्म पुर्याइनु पर्थ्यो, संयन्त्रण गाउँ तहसम्म निर्माण गरिनु पर्थ्यो। त्यो कुरामा राज्य कमजोर भएको छ। र अझ भन्ने हो भने 2/3 सरकार बनिसकेपछि हामीले दलित समुदायका संरचनाहरू अझ बलिया बन्छन् भन्ने लागिरहेको थियो। तर संविधान लागू भएको 2072 सालमा, आज हामी 77 सालमा छौँ, 5 वर्ष पुरा भइसकेको छ, तर राष्ट्रिय दलित आयोग बन्न सकेको छैन। दलित विकास समितिलाई मृतप्राय बनाइएको छ। हामीले त्यसलाई दलित विकास समितिलाई दलित विकास परिषद भनेर एउटा
अलग्गै अधिकार सम्पन्न प्राधिकरण बनाउनुपर्छ भन्ने हाम्रो दलित आन्दोलनको माग थियो। त्यो माग अनुसार सरकारले काम गर्न सकिरहेको छैन र सरकारलाई दबाब दिनका लागि पनि नेकपाका दलित समुदायका नेताहरू सक्षम बन्नुभएको छैन। यो चाहिँ दुर्भाग्य हो भन्ने चाहिँ मलाई लाग्छ। यसलाई दबाब दिन सकियो भने, यी संरचनाहरू निर्माण गर्न सकियो भने, संविधानले व्यवस्था गरेका कुराहरू लागू गर्न सकियो भने पनि समाजमा व्याप्त यी विभेदहरूलाई निर्मूल गर्नका लागि ठुलो बल पुग्न सक्छ। तर हामी त्यसमा चाहिँ अगाडि बढ्न सकिरहेका छैनौँ। हाम्रा बिचमा थुप्रै उदाहरणहरू छन्। तपाईँ सती प्रथा अन्त्य भएको छ, यही हाम्रो नेपाली समाजमा भएको। दास प्रथा अन्त्य भएको छ। अनि यो छुवाछुत प्रथा किन अन्त्य हुन सक्दैन, किन अन्त्य गर्न सकिँदैन? यसका लागि चाहिँ हाम्रा अभियानहरू चाहिँ कमजोर भएका छन् भन्ने मलाई लाग्छ। हजुर, यो आरक्षणको कुरा पनि योसँग जोडिन आउँछ। कतिपयले भन्नुहुन्छ कि यो आरक्षण किन चाहियो, त्यसो भए समानता खोज्ने हो भन्ने किसिमको कुराहरू गर्नुहुन्छ। यसबाट पनि प्रश्न गर्ने पार्दिनुहोस् अलिकति। आरक्षण यो दया मायाले कसैप्रति दिएको चिज होइन। यो अन्तर्राष्ट्रिय अभ्यास हो। अमेरिकाले आजभन्दा 100 वर्ष अगाडि त्यहाँका पछाडि पारिएका समुदायका लागि हामीले आरक्षण भन्छौँ। उनीहरूले चाहिँ सकारात्मक विभेद, सकारात्मक ढङ्गले एउटा समुदायलाई उठाउँदा अर्को समुदायलाई त विभेद भएको हुन्छ। हजुर, सकारात्मक विभेद भनेर अमेरिकाले लागू गरेको छ, युरोपमा लागू भएको छ, जापानमा लागू भएको छ। भारतमा आजभन्दा 70 वर्ष अगाडि, मैले तपाईँलाई अघि नै भने 70 वर्ष अगाडि शिक्षामा, रोजगारमा र सबै सरकारी सेवामा आरक्षण लागू भएको छ। र अहिले त भारतमा चर्को बहसको विषय बनेको छ कि निजी प्रतिष्ठानहरूमा पनि आरक्षण लागू हुनुपर्छ। औद्योगिक घरानाहरूले पनि त्यो समुदायलाई रोजगार दिनुपर्छ, प्रतिशतका आधारमा रोजगार दिनुपर्छ। किनभने त्यो समुदाय त्यो औद्योगिक घरानाको उपभोक्ता त हो नि। भारतको जेट एयर त्यहाँका दलित चढ्दैनन्, भारतको एयर इन्डिया त्यहाँका दलित चढ्दैनन्, भारतका उत्पादकहरू बिर्ला टाटा कम्पनीका त्यहाँका दलितहरू चढ्दैनन्। त्यसैले निजी प्रतिष्ठानमा पनि दलितहरूलाई आरक्षण चाहिन्छ। दलित समुदायको भौतिक उपस्थिति हुनुपर्छ, रोजगारको अवसर हुनुपर्छ। उनीहरूले भारतमा नयाँ खालको अभियान चलेको छ। र हामी प्राप्त उपलब्धिहरूलाई पनि गुमाउनका लागि एउटा समूह आरक्षण चाहिँदैन भनेर बोलिरहेको छ हाम्रै दलित समुदायभित्र। र एउटा बहुमत समूह दलित समुदायलाई दिएको आरक्षण अझ पर्याप्त भएन भनेर हामी लागिरहेछौँ। अहिले तपाईँ पछिल्लो चरणमा हेर्नुभयो भने नेपालका अधिकांश कार्यालयहरूमा दलित समुदायका युवा युवतीको उपस्थिति देख्नुहुन्छ। तपाईँ 2060 साल अगाडिको तथ्याङ्क हेर्नुहोस्, 2060 सालपछि जब हामीले आरक्षणको बहस चलायौँ, त्यसपछि नेपालका सरकारी अड्डाहरूमा जानुभयो भने महिलालाई तपाईँले देख्नुहुन्छ, दलितलाई तपाईँले देख्नुहुन्छ, आदिवासी जनजातिलाई तपाईँले देख्नुहुन्छ, मधेसका छोराछोरीलाई तपाईँले देख्नुहुन्छ, अपाङ्गलाई तपाईँले देख्नुहुन्छ। त्यही आरक्षणको प्रभावका कारणले हो। अन्यथा हिजोका दिनमा निश्चित समुदायको कब्जा थियो। नेपालको सेनामा निश्चित समुदायको कब्जा थियो, प्रहरीमा निश्चित समुदायको कब्जा थियो, न्यायालयमा निश्चित समुदायको कब्जा थियो। त्यो कब्जा, न्यायालयभित्रको कब्जा अझै पनि हट्न सकेका छैन। अब हामीले आरक्षण नीति लागू गरिसकेपछि, समानताको नीति लागू गरिसकेपछि हामीलाई आशा छ 25 वर्षको बिचमा दलित समुदाय प्रधान न्यायाधीश हुने दिन आउँछ, दलित समुदाय प्रधान सेनापति हुने दिन आउँछ। 23वटा जिल्लामा भएका करोडौँ मधेसका छोराछोरी के नेपालको प्रधान सेनापति हुने, नेपालको प्रहरी महानिरीक्षक हुने योग्यता राख्दैनन्? आज तपाईँले नेपालको प्रहरी भित्र हेर्नुभयो भने, नेपालको आर्मीभित्र हेर्नुभयो भने मधेसका छोराछोरी किन प्रधान सेनापति हुन सकेनन्? किन जर्नेल हुन सकेनन्? त्यहाँ ढोका बन्द थियो, निश्चित जातिको निश्चित समुदायको मात्रै सहभागिता थियो। हामीले त्यसलाई तोड्नका लागि समानुपातिक प्रतिनिधित्वको कुरा उठायौँ र आरक्षणको कुरा उठायौँ। आरक्षण कुनै दया माया र भागभण्डाको विषयवस्तु होइन, नागरिकहरूले प्राप्त गर्ने सम्मानुपातिक हक अधिकारको कुरा हो। राज्य व्यवस्थामा कुनै एउटा जाति विशेषको मात्रै आधिपत्य हुनुहुन्न। अहिले मन्त्री परिषद जुन बनेको छ, केन्द्रीय मन्त्री परिषद, प्रदेश मन्त्री परिषद, अहिले पनि समावेशिताको पूर्ण सिद्धान्त लागू हुन सकेका छैन, व्यवहार लागू हुन सकेका छैन। कम्युनिस्ट पार्टीहरू नै यसमा असफल भएका छन्। पार्टीभित्र पनि, पार्टी सत्तामा पनि र राज्य सत्तामा पनि पार्टीहरूले आफ्नो व्यवहार आचरण देखाउन सकिरहेका छैनन्। यसका लागि हामी अझ लड्नुपर्छ। यो आरक्षण जुन प्रकारको आरक्षण छ, यसलाई अझ वैज्ञानिककरण गर्नुपर्छ, अझ व्यवस्थित ढङ्गले लागू गर्नुपर्छ। तब मात्र नेपालका पछाडि पारिएका समुदायहरू राज्य सत्ताका संरचनामा पुग्न सक्छन्। तपाईँ आज हेर्नुहोस्,
77 जिल्लामध्ये 2टा जिल्लामा आज पनि दलित समुदायका छोराहरू प्रमुख जिल्ला अधिकारी छन्। आज न्यायालयमा दलितका छोराछोरीको उपस्थिति देखिन थालेको छ। तपाईँ बाँके जिल्लामा जानुभयो भने एकजना दलितको छोरी न्यायाधीश भएर हुनुभएको छ। तपाईँ 25 वर्षपछि हेर्नुहोस् उहाँलाई कुनै न कुनै तपाईँले उपयुक्त ठाउँमा देख्न सक्नुहुन्छ। त्यो आरक्षणकै प्रभाव हो। आरक्षण यदि हुँदैन थियो भने अधिकृत लेभलमा दलित समुदायको सहभागिता हुँदैन थियो। एक हात बाहेक नगर्ने बाहेक दलित समुदायको सहभागिता हुँदैन थियो। नगर्ने ढङ्गले सहभागी भएका दलितहरू पनि जुन पदमा नियुक्ति पायो त्यही पदमा 20औं वर्ष घुमेर बाध्यात्मक हिसाबले अवकाश प्राप्त गरेका छन्। हजुर अध्यक्षजी, अब नै यो विषयलाई म यहीँ बिट मार्दै अर्को विषयमा प्रवेश गर्न चाहन्छु। खास गरी यो पत्रकारिता पेसामा प्रायः खासै आउन नरुचाउने मान्छेहरू, अझ पनि हामी दलित समुदायका भने चाहिँ अलिकति गरिब विपन्न परिवारहरू, अलिकति आर्थिक आम्दानी हुने क्षेत्रमा प्रवेश गर्ने रुचाउने, घर परिवारबाट पनि सपोर्ट नहुने मान्छे, अहिले चाहिँ यो दलित पत्रकार सङ्घ गठन भइसक्दाखेरि यसमा कतिको दलित पत्रकारहरूको सङ्ख्या वृद्धि हुन्छ, त्यसपछि यसमा कतिको आउन रुचाउँछन् भन्ने के लाग्छ यहाँलाई? सूर्यजी, मैले नेपालको सबै भूगोल घुमेको छु, सबैको मनोविज्ञानलाई बुझ्ने कोसिस गरेको छु र नेपालको दलित आन्दोलनको मूलधारमा पनि काम गरेको छु र अहिले यो दलित समुदायका सञ्चारकर्मीहरूलाई सङ्गठित गर्नु पनि एउटा कर्तव्य हो भनेर म लागिरहेको छु। यहाँसम्म आइपुग्दाखेरि कतिपय सञ्चारकर्मी साथीहरू पत्रकार दलित हुँदैन, यो पत्रकारलाई चाहिँ दलित भन्नु हुँदैन अथवा दलित पत्रकार सङ्घ भन्नु हुँदैन भन्ने साथीहरू पनि हुनुहुन्छ। तर कतिपय साथीहरू यो अत्यन्तै आवश्यक थियो, जरुरी थियो भनिरहनु भएको छ। सिङ्गो आन्दोलनको साथीहरूले पनि भनिरहनु भएको छ। आदिवासी जनजाति पत्रकार सङ्घ हुन सक्ने, मधेसी पत्रकार सङ्घ हुन सक्ने, महिलाहरूको पत्रकार सङ्गठन अलग्गै हुन सक्ने भने यो सदियौँदेखि उत्पीडन परेको समुदाय जो चाहेर पनि पत्रकार बन्न सकिरहेको छैनन्। यो रहरले खुसीले चाहेर पत्रकार बन्न सकिरहेको छैनन्, पहुँच छैन। त्यस्ता समुदायका लागि एउटा अवसर निर्माण गर्ने, पहुँच निर्माण गर्ने कुरा सङ्गठन बिना चाहिँ सम्भव हुँदैन। त्यसैले यो सङ्गठन बनाउन जब हामीले आँट गऱ्यौँ, त्यही हामीले आँट गरेर सङ्गठनको प्रभाव बलियो हुन्छ भन्ने भइसकेपछि जो साथीहरू यसको छुट्नु भएको थियो उहाँहरूले फेरि अर्को सङ्गठन बनाउने कोसिस गर्नुभएको, यो सकारात्मक हो भन्छु मैले चाहिँ। त्यसैले अहिले देशव्यापी रूपमा साथीहरू हामीसँग सङ्गठित हुनुभएको छ र हामीले दलित पत्रकार भन्न खोजेका होइनौँ, दलित समुदायका पत्रकारहरूको सङ्गठन हो त्यो। पत्रकार दलित होइन, दलित समुदायबाट पत्रकारिता प्रतिनिधित्व गर्ने। जस्तो तपाईँले कान्तिपुर टेलिभिजनमा हाम्रो साथीहरूले लिडिङ काम गर्नुभयो, काठमाडौँ पोस्टमा हाम्रो साथीहरूले लिडिङ काम गर्नुभयो, रिपब्लिकामा हाम्रो साथीहरूले, नागरिकमा, देशका मूल प्रवाहका मिडियाहरूमा हाम्रा साथीहरूले नेतृत्वै अङ्गा बसेर काम गर्नुभएको छ। दलित समुदायका साथीहरूले क्षमता, योग्यता, दक्षताका आधारमा पनि ठाउँ नपाउनेहरूलाई ठाउँ दिनुपर्छ भनेर लबिङ गर्ने, पाइसकेका साथीहरूलाई सार्वजनिक सम्मान गर्ने र नयाँ पुस्तालाई चाहिँ प्रेरणा दिने। हेरै यहाँ जाँदाखेरि यो काम गर्दाखेरि सम्मान पाइँदो रहेछ, अवसर रहेछ भन्ने वातावरण निर्माण गर्नका लागि पनि हामीले सङ्घको जरुरी ठान्यौँ र अहिले हामीले जिल्लाव्यापी, देशव्यापी भनौँ न सङ्गठन निर्माणमा हिँडेका छौँ र एक प्रकारले नयाँ पुस्ताले यसलाई हार्दिकतापूर्ण ढङ्गले ग्रहण गरेको छ भन्ने मलाई लाग्छ। अहिलेको यो कोरोना भाइरसले महामारी फैलिएको अवस्थामा अहिलेको विषम परिस्थितिमा चाहिँ दलित पत्रकारहरूको लागि चाहिँ चुनौती के हुन सक्छ यहाँको विषय? सबैभन्दा ठुलो चुनौती दलित समुदायको लागि एउटा सुरक्षा चुनौती भयो। आर्थिक अभाव छ, सबै समस्यालाई चिर्दै अब दलित समुदायका अभिभावकहरूले पत्रकारिता गर्नेलाई अथवा रेडियो, टेलिभिजन, अब छापा सञ्चार माध्यममा काम गर्नेहरूलाई यो राम्रो जागिरियो भन्दैनन्। एउटा त्यो समस्या छ। घरको विश्वास जित्नुपर्ने, समाजको विश्वास जित्नुपर्ने, आर्थिक आर्जन गर्नुपर्ने, आफू बाँच्नुपर्ने, परिवार बचाउनुपर्ने, समाजमा इमेज बचाउनुपर्ने, यी चुनौतीहरू छन्। र यी चुनौतीहरूका बिचमा आर्थिक, सामाजिक र सुरक्षा चुनौती, तिनटै चुनौती दलित समुदायका पत्रकारहरूलाई छ। र दलित समुदायका पत्रकारहरूलाई किन पनि यो धेरै चुनौती छ भने दलित समुदाय भर्खर मात्रै पत्रकारितामा आइरहेका छन् र उनीहरूको अभाव छ। गैर दलित समुदायका साथीहरू जस्तो हिजो बाजेले पत्रकारिता गरेको छ, बाउले पत्रकारिता गरेको छ, आज छोराले गर्दै होला, आधुनिक पत्रकारिता गर्दै होला। हिजो मामाले गरेको छ अथवा फुपूले गरेको छ, फुपूको छोराले गरेको छ। तर दलित समुदायको आज जसले गर्दैछ ऊ पहिलो पटक गर्दैछ। त्यसैले पनि दलित समुदायका लागि चुनौती छ र त्यो चुनौती सामना गर्नका लागि हामी सँगै शक्ति कलो युगे भन्ने जस्तै हामीले सङ्गठन निर्माण गरेर, सङ्गठनभित्र छलफल गरेर,
प्रतिभा भएका साथीहरूलाई दलित समुदाय भनेर खुम्चाउने होइन, दलित समुदायको प्रतिभावान भनेर सार्वजनिक सम्मानका साथ आम सञ्चार माध्यममा धकेल्ने। हजुर। र आम सञ्चार माध्यममा हाम्रा साथीहरूलाई भौतिक रूपमा धकेलिसकेपछि हाम्रो समुदायको सूचना बाध्यात्मक हिसाबले जान्छ। एकाध पूर्वाग्रहले रोक्ने बाहेकका अपवादका घटना बाहेक बाध्यात्मक हिसाबले बढी सूचना प्रवाह हुन्छ। त्यस कारणले पनि हामीले यो सङ्गठन निर्माण गर्न खोजेका हौँ र हाम्रा साथीहरूका चुनौतीहरूका विरुद्ध लड्न खोजेका हौँ। अब त्यस्ता चुनौतीहरूको सामना गर्नको लागि के पहल कदमीहरू चाल्न आवश्यक देख्नुहुन्छ त? पक्कै पनि दलित समुदायका सञ्चारकर्मीहरूको मनोबल उच्च बनाउन जरुरी छ। हजुर। मनोबल उच्च बनाउनका लागि पेसागत अन्य सङ्गठनहरूसँग हामी हातेमालो गर्छौँ। अरू सङ्गठनहरूले पनि हाम्रो सङ्गठनलाई हार्दिकताका साथ लिने एउटा वातावरण बन्नुपर्छ। हजुर। एउटा त्यो र जबसम्म हार्दिकता हुन्छ, हातेमालो हुन्छ, भाइचारा हुन्छ, तब बल्ल समाजमा सामाजिक सहकार्य बढ्छ, सामाजिक समानताको अभियान सुरुवात हुन्छ। हामी त्यो काम चाहिँ गर्छौँ। र अर्को आर्थिक चुनौती छ। सबै साथीहरूका समस्या छन् भन्ने होइन। कोही साथीहरू घरमा बसेर काम गरिरहनु होला, तत्काल घर छोड्नु पर्दैन। डेरामै बसेर पत्रकारिता गरिरहेछ भने त घरबेटीले उसलाई भाडा नदिए बापत घरबाट निकाल्न सक्छ, चुलो नबोल्न सक्छ। त्यस्ता साथीहरूको हामी लिस्टिङ गर्छौँ र त्यस्ता साथीहरूलाई कसरी यो पीडाबाट जोगाउने, यो महामारीमा त्यस्ता साथीहरूलाई कसरी जोगाउने भनेर हामी केही न केही रणनीतिक योजनाहरू बनाउँछौँ एउटा। र अर्को अहिले नेपाल पत्रकार महासङ्घले फ्रन्ट लाइनमा काम गर्ने सञ्चारकर्मीहरूको अथवा अधिकतम सञ्चारकर्मीहरूको कोरोना बिमा गर्ने भनेर लागिरहेछ, कतिपय ठाउँमा गरिरहेछ। र ती सबै ठाउँमा हाम्रा साथीहरू पर्नु भएको छैन। बहुसङ्ख्यक साथीहरू बाहिर हुनुहुन्छ। ती बहुसङ्ख्यक साथीहरूलाई हामीले स्रोत जुटाएर कसरी उनीहरूको जीवन रक्षाका लागि पहल गर्न सक्छौँ। कोरोना बिमा हुनसक्छ, अरू कुनै अभियान हुनसक्छ। त्यसका लागि हामी छलफल बहस गरिरहेछौँ। यो 1-2 दिनमा हामीले योजना सार्वजनिक गर्छौँ। हामीले हाम्रो सङ्गठनमा आएको मात्रै होइन, हाम्रो सङ्गठनभन्दा बाहिर छ। आजका मितिसम्म पनि हाम्रो सङ्गठनभन्दा बाहिर छ, तर ऊ दलित समुदायको छोरा हो अथवा छोरी हो, भनौँ न हाम्रो दलित समुदायको सन्तति हो। तर उसले सञ्चार कर्म गरिरहेछ भने हाम्रो सङ्गठनको सदस्यता प्राप्त नगरेको भए पनि उसको संरक्षण गर्ने दायित्व हो हाम्रो। हजुर। अध्यक्ष, हामी लगभग अन्त्यमा रेडियो सान्वी 96.4 मेगाहर्ज र रेडियो सान्वीको अफिसियल फेसबुक लाइभ मार्फत सुनिरहनुभएका सम्पूर्ण श्रोताहरूलाई के भन्न चाहनुहुन्छ यहाँले? म यो जुन अवसर यो रेडियो मार्फत श्रीजीले उपलब्ध गराउनु भयो, यसका लागि म रेडियो परिवारलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यो रेडियो सुनिरहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई मुलुक हामीले नमुना बनाउनका लागि हामी आफू पनि नमुना बन्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। हामी अरूलाई खबरदारी गरिरहेका छौँ, आफैलाई खबरदारी गर्न सकिरहेका छैनौँ। विभेद आफैभित्र छ, विभेद आफ्नै घरभित्र छ। आफ्नै घरभित्रको विभेदलाई अन्त्य गर्नका लागि म अनुरोध गर्छु। 21औं शताब्दीमा हामीले संसारलाई हेरौँ, हाम्रो समाजलाई हेरौँ, आफूलाई हेरौँ। हाम्रो समाजको एउटा मान्छे गरिब हुँदा, एउटा मान्छे समाजमा विभेद भोगेर उत्पीडन भोगेर बसिरहनु पर्दा सिङ्गो देशको बदनाम हुन्छ। र यो बदनामीबाट मुलुकलाई मुक्ति दिनका लागि अब हामी सबै नागरिकहरू आफ्नो तहबाट लागौँ भन्ने मैले यो कार्यक्रम मार्फत अनुरोध गर्न चाहन्छु। हजुर, यहाँसँगको अन्तर्वार्ता पक्कै पनि आजको श्रृङ्खला एकदमै विशेष भनेको छ मेरो लागि पनि। हामीले दिनुभएको यो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। हजुर, आदरणीय श्रोताहरू, कार्यक्रम समय संवादको लगभग हामी अन्त्यमा छौँ। आज हामीले खास गरी देशैभरि दलित समुदायमाथि भइरहेका पछिल्ला एकदमै श्रृङ्खलाबद्ध रूपमा आक्रमण भइरहेका दलित समुदायप्रति भइरहेका गतिविधि, त्यसपछि त्यसप्रतिको बुझाइ आम जनसमुदायको, त्यसपछि राष्ट्रिय दलित पत्रकार सङ्घ नेपालको गठन कसरी भयो, किन भयो र यसले गर्ने पहल कदमीहरू के हुन् भन्ने लगायतका विषयमा केन्द्रित रहेर राष्ट्रिय दलित पत्रकार सङ्घ नेपालका केन्द्रीय अध्यक्ष एवं पूर्व सभासद विनोद पहाडीज्यूसँग हामीले कुराकानी गऱ्यौँ। हामी कार्यक्रमको अन्त्यमा छौँ। तिनजलसम्म रेडियो सुनेर साथ दिनुभएका तपाईँ तमाम श्रोतावर्गलाई धेरै धेरै धन्यवाद भन्दै म कार्यक्रम प्रस्तुता सूर्य पनि बिदा हुन्छु। सुन्दै गर्नुहोस् रेडियो सान्वी 96.4 मेगाहर्ज। नमस्कार। गाउँ सहर सारा गुन्जाउने यो हो रेडियो सान्वी 96.4।
एसई पछिको अध्ययनको लागि चिन्ता अब ढुक्क हुनुहोस्। हजुर, विगत 2 दशकदेखि गुणस्तरीय शिक्षा प्रदान गर्दै आइरहेको यस सेन्ट जेभियर्स माविले यही नयाँ शैक्षिक सत्रका लागि कक्षा 11 मा साइन्स, एग्रिकल्चर, म्यानेजमेन्ट र लमा एडमिसनका लागि अनलाइन रेजिस्ट्रेसन फर्म खुल्ला गरेको छ। अनलाइन फर्मका लागि सेन्ट जेभियर सेकेन्डरी